हेलो एवरीवन, स्वागत छ सबैजनालाई। आजको यस क्लासमा ग्राभिटेसनको हाम्रो सेकेन्ड पार्ट छ फर 2078 बिएस फर एसई स्टुडेन्ट्स फर ग्रेड 10। सो विदाउट एनी डिले लेट्स स्टार्ट द क्लास। आजको हाम्रो फर्स्ट टपिक छ भेरिफिकेसन अफ न्युटन्स ल अफ ग्राभिटेसन। सो यसलाई प्रुभ गर्नको लागि हामीले फर्स्टमा दुईवटा मासेसहरू लिन्छौँ विथ मास M1 एन्ड मास M2 र जसको बिचको डिस्टेन्स हुन्छ डिस्टेन्स डी। अब हामीले पहिला एउटा चिज पढाएको थियौँ न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनमा कि जुन हाम्रो फोर्स छ नि इट इज डाइरेक्टली प्रपोर्सनल टु द प्रडक्ट अफ द मासेस भनेर। सो दुईवटा मासको प्रडक्टसँग हामीले डाइरेक्टली प्रपोर्सनल गर्छौँ फर्स्ट स्टेप। सेकेन्डमा हामीले गर्छौँ इन्भर्सली प्रपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स भनेर पनि हामीले पढाएको थियौँ, त्यो पनि काम हामीले गर्छौँ। इक्वेसन 1 र इक्वेसन 2 यसरी बन्यो। र मासको काम गर्दाखेरि जहिले पनि डिस्टेन्सलाई कन्स्टेन्ट राख्नुपर्छ, डिस्टेन्सको काम गर्दाखेरि जहिले पनि मासलाई कन्स्टेन्ट राख्नुपर्छ। यतिसम्म हामी क्लियर भयौँ। अब त्यसपछि दुईवटा इक्वेसनलाई हामीले कम्बाइन गर्छौँ। कम्बाइन गर्न एकदमै सजिलो छ। माथि M1 र M2 छ, त्यसलाई माथि जस्ताको तस्तै लेखिदिने, डी स्क्वायरलाई तल जस्ताको तस्तै लेखिदिने, अनि यहाँ यो साइन छ, यो साइनलाई इजिकल टु बनाउनको लागि हामीले बिचमा एउटा चिज राख्नुपर्छ, त्यसको नाम हो प्रोपोर्सनालिटी कन्स्टेन्ट। के भन्छ त्यसलाई? प्रोपोर्सनालिटी कन्स्टेन्ट, र त्यो क्यापिटल जी हो। र क्यापिटल जी भनेको के हो थाहा छ? इट इज अल्सो नोन एज द युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट। र क्यापिटल जीको बारेमा हामी पछि पनि कुरा गर्छौँ, र अहिलेको लागि यसको भ्यालु हामी सबैलाई थाहा छ। इट इज 6.67 इन्टु 10^-11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। ओके, यहाँसम्म हामी क्लियर भयौँ। भेरिफिकेसन अफ न्युटन्स ल अफ ग्राभिटेसन यो 2-3 मार्क्समा आइरहेको हुन्छ कहिलेकाहीँ यो क्वेसन। सो इट इज भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। र अहिले हजुरहरूलाई एउटा रिक्वेस्ट छ, यो भिडियोलाई पज गरेर एक दुईचोटि यसलाई प्र्याक्टिस गरेर राम्रोसँग यसमा जान्ने भन्नुहोस्। ओके, आवर नेक्स्ट टपिक इज युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट क्यापिटल जी। यो क्यापिटल जी हो, अर्को स्मल जी पनि आउँछ पछि, सो त्यसमा नझुक्किनु होला। इट इज द क्यापिटल जी एन्ड इट इज कल्ड युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट। सो फर्स्टमा यो जुन पोइन्ट छ नि, इट इज अ भेरी इम्पोर्टेन्ट पोइन्ट। द भ्यालु अफ जी इज कन्स्टेन्ट एभ्रिवेयर इन द युनिभर्स, दस इट इज कल्ड युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट। यो क्वेसन 1 या 2 मार्क्समा धेरै जसो आइरह हुन्छ। सो इट इज भेरी इम्पोर्टेन्ट थिङ। र यसलाई युनिभर्सल किन भनेको भनेदेखि, यो युनिभर्सको जुन कुनामा गए पनि यसको भ्यालु यति नै हुन्छ। र यसको भ्यालु कति हुन्छ मैले पहिला पनि भनिसकेँ, 6.67 इन्टु 10^-11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यसको युनिट चाहिँ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हो। र यसको फर्मुला यो हो। अब यो कसरी आयो म यहाँबाट भनिदिन्छु। हामीलाई फोर्सको फर्मुला थाहा छ, के हो? जी M1 M2 अपन डी स्क्वायर, यो हामीलाई थाहा छ। सो यो जुन जी छ नि, जीलाई यदि एक्लै बनाउने हो भने डी स्क्वायर यता गएर मल्टिप्लाई हुन्छ फोर्ससँग, अनि M1 M2 तल गएर बस्छ। सो जीको भ्यालु हाम्रो के आयो? एफ इन्टु डी स्क्वायर बाई M1 इन्टु M2। यसरी हाम्रो जीको फर्मुला आयो। र यो फर्स्टमा क्यालकुलेट गर्ने मान्छे हो हेनरी क्याभेन्डिस। र त्यसपछि अब यसको डेफिनेसन एकदमै सजिलो छ। पहिला यसको डेफिनेसन बुझ्नुभन्दा अगाडि म त्यही फर्मुला लेख्छु। F इज इक्वल टु जी M1 M2 बाई डी स्क्वायर है त। अब यसको डेफिनेसन बुझ्नुभन्दा अगाडि नि पहिला एउटा सानो काम गरौँ। जुन यो मास छ नि, दुइटै मासलाई मैले 1 राखिदिएँ अरे, अनि डीलाई पनि मैले 1 राखिदिएँ अरे। अब यो सबैको भ्यालु कति आउँछ? यो सबैको भ्यालु 1 नै हुन्छ। सो यदि यो सबैको भ्यालु 1 भयो भने एफ इजिकल टु जी हुन्छ त, हुन्छ हो। दिस इज द कन्सेप्ट अफ दिस डेफिनेसन। जब दुईवटा मासहरू 1-1 केजी होस् र डिस्टेन्स पनि 1 मिटर होस्, तब त्यतिखेर के हुँदो रहेछ? फोर्स र जी बराबर हुँदो रहेछ। त्यसैले अब डेफिनेसनमा पनि यही आउँछ, म यहाँ एक्सप्लेन गर्छु। युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट भनेको फोर्स नै हो। अघि भर्खर जी इजिकल टु एफ भनेर हामीले हेरेका छौँ, यो फोर्स नै हो। तर कस्तो बेलाको फोर्स? जब दुईवटा बडिजहरूको मास कति हुन्छ? युनिट हुन्छ। युनिट भनेको 1, र सेपरेटेड बाई युनिट डिस्टेन्स। डिस्टेन्स पनि 1ले नै सेपरेट गरे हुनुपर्छ। र यसको युनिट मैले अघि नै पनि भनिसकेँ, न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। कसरी आयो? फोर्सको
न्यूटन, डिस्टेंस को स्क्वायर को मीटर स्क्वायर अपन एम वन इंटू एम टू को केजी स्क्वायर। सो इसी सीम्पलसंग आया। सो दिस इज ऑल अबाउट द यूनिवर्सल ग्रेविटेशनल कांस्टेंट कैपिटल जी, स्मॉल जी है ना, कैपिटल जी। ओके, नाउ लेट्स डिस्कस द कॉन्सिक्वेंसेस ऑफ द ग्रेविटेशनल फोर्स। कॉन्सिक्वेंसेस भनेको के हो थाहा छ? ग्राविटेशनल फोर्स को कारण के हुन्छ भनेर भन्न खोजे। सो के हुँदो रहेछ त हामीले आफैले पनि यो डिस्कस गर्न सक्छौँ। मैले यहाँ तिनवटा पोइन्ट्सहरू हालेको छु र त्यसपछि हजुरहरूले अझ नयाँ पोइन्ट्सहरू बनाउनुहुन्छ भन्ने म आशा पनि गर्दछु। र फर्स्टको पोइन्ट हेरौँ, सोलर सिस्टम। सोलर सिस्टम भनेको के हो भनेदेखि हामीसँग बिचमा एउटा सन हुन्छ र यो सनलाई सबै प्लानेट्सहरूले मजाले घुम्छन्। हो यो घुम्ने चाहिँ कसरी हो? इट इज ड्यु टु द ग्राभिटेसनल फोर्स। यो प्लानेट सनतिर पनि खसिरहेछ, ध्यान दिएर हेर्नुहोस् है, यो प्लानेट सनतिर पनि खसिरहेछ र यसरी यहाँ पनि जान खोजिरहेछ। जब दुईतिर यो जान खोज्छ नि, तब यस्तो डाइरेक्सनमा यो जान्छ। अब फेरि यहाँ गइसकेपछि पनि तल पनि खसिरहेछ सनतिर, अगाडि पनि जान खोजिरहेछ, त्यसैले यसरी जान्छ र यो यसै गरी साइकलमा घुमिरहन्छ। सो यसको मेन कारण के रहेछ? ग्राभिटेसनल फोर्स। सो ड्यु टु द ग्राभिटेसनल फोर्स आवर सोलर सिस्टम एक्जिस्ट। नेक्स्ट थिङ इज द एटमोस्फियर। हाम्रो जुन अर्थ छ, यो अर्थमा हामीले बच्चा बेला पढेका छौँ, द लेयर अफ एयर सराउन्डिङ द अर्थ इज कल्ड द एटमोस्फियर। बट एटमोस्फियर किन अर्थमै रह्यो? किन यो हावाहरू बाहिर उडेर गएन? बिकज ड्यु टु द ग्राभिटी अफ द अर्थ। तर मुनमा हावा छैन, किन? किनभने मुनको जुन ग्राभिटेसनल फोर्स छ नि, त्यो एकदमै कम छ, जसको कारणले त्यहाँ हावा अडि नै सक्दैन। त्यहाँ हामीले जानी जानी हावा राख्यो भने पनि त्यो उडेर बाहिर जान्छ, अडिन सक्दैन। बट अर्थको ग्राभिटेसनल फोर्स एकदम धेरै भएको हुनाले हाम्रो हावा यहीँ बिचमा अडेर ह्युमन बिङ्सहरूले अक्सिजन लिन सकिरहेका छन्। ओके, लास्ट इज टाइड्स इन द सिज एन्ड द ओसियन्स। सपोज दिस इज द अर्थ, र अर्थको यहाँ बिचतिर ओसियन्सहरू हुन्छन्, त्यो हामी सबैलाई थाहा छ। अब यहाँ मुन हुन्छ। अब के गर्छ भने, यो जुन मुनको ग्राभिटेसन हुन्छ नि, त्यसले यो लिक्विडलाई कहिलेकाहीँ तानिदिन्छ कि। अब तानिसकेपछि के हुन्छ? लिक्विड त माथि आउँछ। जस्तै यो ओसियनको लेभल भयो, माथिबाट मुनले तान्दैछ भने के हुन्छ? यो त माथि आउनु खोज्छ। र त्यसरी हाम्रो टाइड्सहरू आउँछ ओसियनमा। ओसियनमा टाइड्सहरू आउनुको कारण चाहिँ के हो भने, अर्थको ग्राभिटेसन होइन, मुनको ग्राभिटेसन हो, मुनले तानेको कारणले आयो। सो दिज आर थ्री कन्सिक्वेन्सेस अफ द ग्राभिटेसनल फोर्स। र अरू पनि कन्सिक्वेन्सेसहरू हजुरले हेर्न सक्नुहुन्छ र पोइन्ट्सहरू बनाउन सक्नुहुन्छ। सो दिस इज अल अबाउट द कन्सिक्वेन्सेस अफ द ग्राभिटेसनल फोर्स। लेट्स मुभ अन टु द ग्राभिटी। सो ग्राभिटी नाम सुन्ने बित्तिकै, इट इज एक्चुली द ग्राभिटेसनल फोर्स। ग्राभिटी भनेको पनि ग्राभिटेसन नै हो, बट स्पेसल काइन्ड अफ ग्राभिटेसन। ग्राभिटीको लागि हामीसँग जहिले पनि एउटा प्लानेट हुनुपर्छ, ध्यान दिएर सुन्नुहोस्। जहिले पनि हामीसँग एउटा प्लानेट अर हेभनली बडी हुनुपर्छ, जस्तै अर्थ, मुन अथवा सन भए पनि हुन्छ, हेभनली बडी हुनु पऱ्यो कुनै, र त्यसको नजिकै कुनै एउटा सानो बडी हुनु पऱ्यो, ठुलो बडी होइन। जस्तै यो अर्थ हो भने सन हुनु भएन, सन आयो भने के हुन्छ? त्यो दुइटै हेभनली बडी भयो। एउटा चाहिँ हेभनली बडी हुनु पऱ्यो, एउटा चाहिँ सानो बडी हुनु पऱ्यो, र त्यो अर्थको नजिक हुनु पऱ्यो। अर्थ अथवा कुनै पनि हेभनली बडीको त्यो नजिक हुनु पऱ्यो। दुइटै हाम्रो कन्डिसन छ, एउटा बडी ठुलो हुनु पऱ्यो, अर्को बडी सानो हुनु पऱ्यो, र त्यो बडी त्यसको सर्फेसको नजिक हुनु पऱ्यो। त्यसपछि मात्र त्यसलाई ग्राभिटेसन भनिन्छ, ग्राभिटी भनिन्छ, ग्राभिटेसन होइन। ग्राभिटेसन त जेनरल भयो। सो यहाँ पनि एकदम सिम्पल डेफिनेसन छ, द फोर्स अफ एट्र्याक्सन विथ विच अर्थ पुल्स एभ्रिथिङ टुवार्ड्स इट्स सेन्टर इज कल्ड ग्राभिटी। जस्तै हामीसँग अर्थ छ, अर्थको यो सेन्टर हो, त कुनै पनि चिजहरू हुन्छ नि, अर्थले आफ्नो सेन्टरतिर एट्र्याक्ट गर्छ कुनै पनि चिजलाई। हो त्यो सेन्टरतिर एट्र्याक्ट गर्ने फोर्स हुन्छ नि, त्यसको नाम ग्राभिटी हो। अर्थले मात्रै होइन, हेभनली बडिज भनेर पनि लेख्न मिल्छ यहाँ। अर्थको सट्टामा हामीले डेफिनेसनमा हेभनली बडिज भनेर पनि लेख्न मिल्छ है। त्यसपछि ग्राभिटी र वेट भनेको एउटै कुरा हो। यही जुन फोर्स छ नि, त्यसैलाई वेट भनिन्छ। र एउटा अर्को इम्पोर्टेन्ट चिज, वेट र मास भनेको एउटै चिज होइन। वेटको युनिट न्युटनमा हुन्छ बिकज इट इज फोर्स, र मासको युनिट केजीमा हुन्छ बिकज इट इज मास। सो यसमा हामी झुक्किनु भएन, वेट र मास भनेको एउटै होइन, बट वेट र ग्राभिटी भनेको चाहिँ एउटै हो। अब ग्राभिटीको फर्मुला के छ हेरौँ।
ग्राविटी को फर्मुला पनि त्यही सिम्पल फर्मुला हो, जी एम वन एम टू अपन डी स्क्वायर नै हो फर्मुला। बट कसरी यो आयो त, अब त्यसलाई हामी हेर्छौँ। यहाँ जुन यो एम वन छ नि त्यसको ठाउँमा हामीले राख्छौँ एम, क्यापिटल एम भनेको अर्थको मास, स्मल एम भनेको चाहिँ त्यो बडीको मास, जुन यो सानो बडी छ नि त्यसको मास, अनि जुन दुईवटा बिचको डिस्टेन्स छ नि त्यो चाहिँ ठ्याक्कै आरसँग बराबर हुन्छ। आर भनेको के, रेडियस अफ द प्लानेट। सो हामीले यसरी आर राख्छौँ, अथवा यहाँ स्मल आर राखेको छ, जुन आर राखे पनि फरक पर्दैन, र स्क्वायर त हामी सबैलाई थाहा छँदैछ, र जी यहाँबाट आइहाल्छ यसरी। सो हाम्रो फर्मुला भयो जिएमएम अपन आर स्क्वायर। यो फर्मुला पनि यही तलकै फर्मुलाबाट आएको हो। सो दिस इज द फर्मुला अफ द वेट। र नेक्स्ट थिङ, अब यो फुल फर्महरू हजुरहरूलाई थाहा भइहाल्छ, एम मास अफ द अब्जेक्ट, ठुलो एम मास अफ द प्लानेट, र आर भनेको रेडियस अफ द अब्जेक्ट। अब एउटा एकदम इन्ट्रेस्टिङ चिज छ, जुन कहिलेकाहीँ एसई एक्जामिनेसनमा पनि आइरहन्छ, जुपिटर अर्थभन्दा 319 टाइम्सले ठुलो छ। बट ध्यान दिएर सुन्नुहोस्, जुपिटर अर्थभन्दा 319 टाइम्सले ठुलो छ, बट यसको ग्राभिटेसन जम्मा 2.5 टाइम्सले मात्र ठुलो छ। भनेको यो जुन जुपिटर छ नि र यो अर्थ छ नि, यो अर्थहरू 319 राख्यो भने बल्ल एउटा जुपिटर बन्छ, त्यति ठुलो छ जुपिटर। अनि त्यति ठुलो भइसकेपछि त यसको ग्राभिटेसन पनि 319 टाइम्सले ठुलो हुनुपर्ने। बट किन छैन, द रिजन इज यो जुन ग्राभिटी छ नि मासमा मात्रै भर पर्दैन, रेडियसमा पनि भर पर्छ। जुपिटरको रेडियस एकदमै ठुलो छ, त्यस कारणले गर्दाखेरि यसको जुन ग्राभिटी हुन्छ नि त्यसले घटाएर ब्यालेन्स गरेर यसको जुन ग्राभिटी छ 2.5 टाइम्स मात्रै छ अर्थको भन्दा। सो दिस इज द एन्सर फर दिस क्वेसन। नेक्स्ट भेरी भेरी इन्ट्रेस्टिङ थिङ, द डिफरेन्स बिट्विन द ग्राभिटेसन एन्ड द ग्राभिटी। सो ग्राभिटी र ग्राभिटेसनमा के फरक छ त, त्यो हामीले आज हेर्छौँ। र यो टू मार्क्सको लागि एकदम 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 इम्पोर्टेन्ट क्वेसन हो, एसईमा एकदमै आइरहने क्वेसन, त्यसैले यसलाई अहिले नै हजुरहरूले याद गरेर कपीमा प्र्याक्टिस पनि गर्नु होला बुझिसकेपछि। सो लेट्स मुभ। फर्स्टमा छ ग्राभिटेसन, सेकेन्डमा छ ग्राभिटी। सो फर्स्ट थिङ, ग्राभिटेसन भनेको युनिभर्सल हो, युनिभर्सको जुनसुकै कुनाको पनि फोर्सलाई ग्राभिटेसन भन्न मिल्छ। बट ग्राभिटी मैले पहिले पनि भनिसकेँ, जुनसुकैलाई भन्न मिल्दैन। के हुनुपर्छ यसको लागि, एउटा त हेभन्ली बडी हुनुपर्छ, अर्को एउटा सानो बडी हुनुपर्छ, र सर्फेसमा हुनुपर्छ, त्यो धेरै टाढा हुनु हुँदैन। नम्बर टू, इट क्यान अकर इन एनी प्लेस, यो जुनसुकै प्लेसमा पनि अकर हुनसक्छ, बट इट क्यान अकर ओन्ली एट द सर्फेस अफ द प्लानेट, प्लानेटको सर्फेसमा मात्र यो अकर हुनसक्छ। दिज आर द टू डिफ्रेन्सेस, र अरू पनि डिफ्रेन्सेसहरू हजुरहरूले सर्च गर्न सक्नुहुन्छ र यो डिफ्रेन्सलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। केही बेर अगाडि हामीले हेरेका थियौँ इफेक्ट्स अफ द ग्राभिटेसन, अब हामी हेर्छौँ इफेक्ट्स अफ द ग्राभिटी। सो ग्राभिटी भनेको हामीले प्लानेटको लागि मात्र हेर्न सक्छौँ। सो फर्स्टमा एटमोस्फियर, अघि नै पनि मैले भनिसकेँ, दिस इज द अर्थ एन्ड द लेयर अफ द एयर सराउन्डिङ द अर्थ इज कल्ड द एटमोस्फियर, यो हामी सबैलाई थाहा छ। र एटमोस्फियर हुनुको कारण के हो, इट इज द ग्राभिटी अर द ग्राभिटेसन। सो यो ग्राभिटेसनको स्पेसल केस हो, त्यसैले यसलाई ग्राभिटी पनि भन्न मिल्छ। र यही ग्राभिटीको कारणले गर्दाखेरि अर्थले यो एयरलाई आफूतिर तानिरहेको हुन्छ र एटमोस्फियर छ। सेकेन्ड थिङ इज फ्लोइङ अफ द रिभर, जुन हाम्रो अर्थ छ नि, अर्थमा के छ त, एउटा त हिमालयजहरू छ जुन नर्थ साइडमा छ, एउटा प्लेन डेजर्ट जस्तो चिजहरू छ, प्लेन प्लेसहरू छ जुन तराईहरू हुन्छ नि त्यो ठाउँ छ। सो जुन माथिबाट तल यो रिभर फ्लो हुन्छ नि, दिस इज अल्सो ड्यु टु द ग्राभिटी, यो पनि प्लानेटको जुन ग्राभिटी हुन्छ नि त्यसैको कारणले फ्लो भएको हो। र अब हजुरहरूलाई सानो होमवर्क छ, यसै गरी चारवटा अरू चिजहरू सोच्नुहोस् आफैले, अर्थमा यसो दिमाग लगाएर केही सोच्नुहोस् चारवटा चिजहरू, र लेख्नुहोस्, र मलाई पठाउन पनि सक्नुहुन्छ हजुरहरूले कमेन्टमा यो चारवटा चिजलाई। दिस इज योर होमवर्क। आजको फाइनल टपिक, एक्सिलिरेसन ड्यु टु ग्राभिटी। सो हेरौँ, फर्स्टमा हामीले हेर्छौँ एक्सिलिरेसन भनेको के हो। सो एक्सिलिरेसनको कन्सेप्ट हुन हामीमा एकदमै जरुरी छ, र एक्सिलिरेसन बुझ्नुभन्दा अगाडि हामीले बुझ्नुपर्छ डिस्प्लेसमेन्ट र भेलोसिटी। ओके, वाट इज डिस्प्लेसमेन्ट,
एकदम सिंपल चीज, हामीसँग एउटा पॉइंट छ ए, अर्को पॉइंट छ बी, यो दुईटा बीच को शॉर्टेस्ट डिस्टेंस, यो दुईटा पॉइंट बीच को शॉर्टेस्ट डिस्टेंस लाई के भन्छ, डिस्प्लेसमेंट भन्छ। सो दिस इज द डिस्प्लेसमेंट, कुनै पनि दुईटा पॉइंट बीच को सबभन्दा शॉर्टेस्ट डिस्टेंस लाई के भनिन्छ, डिस्प्लेसमेंट भनिन्छ, र त्यो जहिले पनि स्ट्रेट लाइन हुन्छ। अब त्यसपछि हामी हेर्छौं वेलोसिटी भनेको के हो भनेर। सो वेलोसिटी भनेको चाहिँ के हो भने, यही जुन स्ट्रेट लाइन में कुनै चीज बढिरहेछ अगाडी त त्यसको स्पीड लाई भनिन्छ वेलोसिटी। स्पीड त हो बट इन स्ट्रेट लाइन, स्ट्रेट लाइन में कुनै कुरा गइरहेछ भने त्यसको स्पीड लाई भनिन्छ वेलोसिटी। अब त्यसपछि आउँछ हाम्रो एक्सिलरेशन। अब यो वेलोसिटी के हुन्छ भने नि, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ। सपोज यहाँ 5 छ रे, यहाँ आइपुग्दाखेरि यसको वेलोसिटी 10 भयो रे, यहाँ आइपुग्दाखेरि 15 भयो रे, फेरि यहाँ आइपुगेपछि यसको 5 भयो रे, घट्यो रे, बढी रहेछ फेरि घटिरहेछ। सो वेलोसिटी के भइरहेछ, चेन्ज भइरहेछ हो। यही वेलोसिटी को चेन्जलाई भनिन्छ एक्सिलरेशन। फेरि ध्यान दिएर सुन्नुस्, वेलोसिटी को चेन्जलाई भनिन्छ एक्सिलरेशन बट इन यूनिट टाइम, इन 1 सेकेंड, 1 सेकेंड को लाई भनिन्छ एक्सिलरेशन। भनेपछि द चेन्ज इन वेलोसिटी इन यूनिट टाइम इज कॉल्ड द एक्सिलरेशन। सो एक्सिलरेशन हामीले 8-9 क्लास में मजाले पढ़ी सकेका छौं, यो हाम्रो रिविजन भयो। सो एक्सिलरेशन को कन्सेप्ट क्लियर भयो होला हजुरहरुलाई। अब हामी जान्छौं एक्सिलरेशन ड्यू टू ग्राविटी। सो सपोज हामीसँग एउटा अर्थ छ, कुनै पनि चीज माथि छ भने अर्थले त्यसलाई तान्छ आफ्नो सेन्टरतिर, त्यो पनि हामी सबैलाई थाहा छ। र तान्दाखेरि नि यो चीजको भेलोसिटी चेन्ज हुन्छ के, भेलोसिटी चेन्ज हुनु भनेको एक्सिलरेशन हो। सो कस्तो हुन्छ पनि म एक्सप्लेन गरिदिन्छु। सुरुमा यो 0 हुन्छ, 0 मिटर पर सेकेन्ड, र जुन यसको भ्यालु छ नि 9.8 हुन्छ, र अहिले म सजिलोको लागि यसलाई 10 भनेर मान्छु, 10 मिटर पर सेकेन्ड स्क्वायर। अब म यसको कन्सेप्ट एक्सप्लेन गर्छु है, त यसको मिनिङ के हो भनेर। सो फर्स्टमा कुनै कुरा यहाँबाट खसिरहेछ अरे, त यसको हुन्छ फर्स्टमा 0, यो मोसनमा छैन। 1 सेकेन्ड पछि यसको भेलोसिटी हुन्छ 10, यसको युनिट मिटर पर सेकेन्ड है, 10 मिटर पर सेकेन्ड हुन्छ भेलोसिटी चेन्ज भयो। फेरि अर्को सेकेन्डमा हेर्दाखेरि कति हुन्छ, 20 मिटर पर सेकेन्ड हुन्छ, र अर्को सेकेन्डमा हेर्दा कति हुन्छ, 30 मिटर पर सेकेन्ड हुन्छ। यसरी यसको भेलोसिटी के भइरहेछ, बढिरहेछ, र भेलोसिटी बढ्नु या घट्नु भनेको एक्सिलरेशन हो। सो हामीले के बुझ्यौँ यहाँ, कि भेलोसिटी बढिरहेछ, र कसरी बढ्दो रहेछ, 1 सेकेन्डमा 10 ले बढ्दो रहेछ हो। 1 सेकेन्डमा 10 ले बढ्ने भए हुनाले हामीले भन्छौँ जी को भ्यालु 10 मिटर पर सेकेन्ड स्क्वायर भनेर। मैले अघि नै भनेको थिएँ नि इन 1 सेकेन्ड भनेर, अघि नै मैले भनेको थिएँ नि। सो त्यही कुरा हो यहाँ पनि, जी इजकल टू 10 मिटर पर सेकेन्ड स्क्वायर। अब 9.8 को पनि हामीले यसरी गर्न सक्छौँ, फर्स्टमा 0, सेकेन्डमा 9.8, फेरि त्यसै गरी 9.8 एड गर्दै गर्दै गएर हामीले गर्न सक्छौँ। र यो क्वेसन पनि 2 मार्क्समा आइरह हुन्छ, वाट इज द मिनिङ अफ जी इजकल टू 9.8 मिटर पर सेकेन्ड स्क्वायर नियर द सर्फेस अफ द अर्थ भनेर आउँछ। अब यसको डेफिनेसन हेरौँ। सो डेफिनेसन एकदमै सिम्पल छ, द एक्सिलरेसन प्रड्युस्ड इन अ फ्रिली फलिङ बडी ड्यू टू द फोर्स अफ ग्राभिटी इज कल्ड द एक्सिलरेसन ड्यू टू ग्राभिटी। भनेको यसले सिम्पल भन्दाखेरि, ग्राभिटीको कारणले कुनै पनि फ्रिली फलिङ बडीमा एक्सिलरेसन हुन्छ भने त्यसको नाम हो एक्सिलरेसन ड्यू टू ग्राभिटी। एउटा एक्सिलरेसन याद हुनु पऱ्यो, अर्को फ्रिली फलिङ बडी भनेर याद हुनु पऱ्यो। अनि अर्को एउटा इम्पोर्टेन्ट चिज, क्यापिटल जी एन्ड स्मल जी आर नट सेम। स्मल जी भनेको एक्सिलरेसन ड्यू टू ग्राभिटी हो। म फेरि रिपिट गर्छु, स्मल जी भनेको एक्सिलरेसन ड्यू टू ग्राभिटी हो, र क्यापिटल जी भनेको के हो, हामीले अघि भर्खर पढाएको थियौँ, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। क्यापिटल जी भनेको के हो, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। अनि स्मल जी भनेको के हो, एक्सिलरेसन ड्यू टू ग्राभिटी। दिज टू आर डिफ्रेन्ट थिङ्स, र यसको डिफरेन्स बिट्विन पनि आउन सक्छ, त्यो चाहिँ हजुरहरूको होमवर्क। यसको डिफरेन्स बिट्विन, एउटा त डेफिनेसन लेख्न सक्छौँ हामीले, अर्को युनिट लेख्न सक्छौँ, र दुईवटा डिफरेन्स बिट्विन जानिसकेपछि एक्जामको लागि मजाले पुग्छ, र अरू पनि हेर्नुहुन्छ भने अझ राम्रो। सो आजको लास्ट लिनिङ टावर अफ पिसाको एक्सपेरिमेन्ट हेरौँ हामीले, ग्यालिलियोले गरेको, त्यसपछि आजको हाम्रो क्लास सिद्धिन्छ।
ओके एउटा ग्यालिलियो भन्ने मान्छे थियो र एउटा लिनिङ टावर अफ पिसा भन्ने छ त्यो चाहिँ अलिकति लिन भएको छ स्ट्रेट छैन सो यहाँ बसेर उसले के गर्यो भनेदेखि दुईवटा चिजलाई खसाल्यो एउटा अलिकति सानो थियो र यसलाई म मेड दिन्छु एउटा अलिकति ठुलो बढी थियो र दुईवटालाई खसाल्यो र खसालेपछि उसले के हेऱ्यो भने कुन बेला दुईवटैले ग्राउन्डलाई टच गर्छ र आश्चर्यजनक कुरा के हो भने दुईवटैले ग्राउन्डलाई एउटै टाइममा टच गरे हामीले त के सोच्छौँ जुन ठुलो छ त्यो चाँडै पुग्छ भनेर सोच्छौँ नि बट नो दुईवटै चिजले एकैचोटि ग्राउन्डलाई टच गर्यो सो उसले त्यहाँबाट एउटा कन्क्लुजन निकाल्यो र त्यो कन्क्लुजन म पढेर पनि सुनाउँछु टु बडी इज वान हेभियर एउटा हेभी हुन्छ अर्को लाइटर हुन्छ यदि दुईवटै एउटै टाइममा फल गरे भने एउटै टाइममा फल भयो भनेदेखि तिनीहरू सेम रेटले तल जान्छ र जमिनलाई पनि सेम टाइममा टच गर्छ अब नेक्स्ट थिङ इफ देयर इज नो एयर रेजिस्टेन्स यदि एयर रेजिस्टेन्स भयो भने के हुन्छ अब यसपछि आउँछ हाम्रो भोलि हामीले त्यसलाई हेर्छौँ कोइन एन्ड फेदर एक्सपेरिमेन्ट भन्ने आउँछ एउटा कोइन र फेदरमा चाहिँ के हुन्छ भने नि म अलिकति भनिदिन्छु अहिले भोलि पनि हामीले हेर्छौँ कोइन र फेदरलाई यत्तिकै तल खसाल्यो भने कोइन पहिला खस्छ बट यदि यहाँ एयर छैन भने भ्याकुममा हामीले गऱ्यौँ भने दुइटै एउटै टाइममा तल छुन्छ सो दिस इज अल अबाउट द कोइन एन्ड फेदर एक्सपेरिमेन्ट यसलाई हामीले भोलि हेर्छौँ र आजको लागि क्लास यति नै हजुरहरूले यसलाई राम्रोसँग रिभिजन गरेर यसबाट हजुरहरूले नोटहरू पनि बनाउन सक्नुहुन्छ र भोलि म फेरि यसै गरी ग्राभिटेसनको अर्को टपिकलाई कन्टिन्यू गरेर आउने नै छु आजको लागि यति नै थ्याङ्क यू एन्ड बाई बाई ह्याभ अ नाइस डे